बोलाऊ भने तिमीलाई बात लाग्ने डर, नबोलाऊ त तिम्रो प्रीतको पाप लाग्ने डर। यति बेला एलिना चौहानलाई हामीले फोन लगाइदिएको छौँ। मामा ल कुरा गर्नुहोस् यहाँ। बहिनी नमस्कार। नमस्ते, म अमित राई। हजुर हजुर, तपाईँको स्वरहरू धेरै राम्रो। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सिने संसारले पुराना प्रेमका कथा। हजुर, त्यस्तो गीत छ बहिनी? एकदम राम्रो छ, मैले सुनेको थिएँ हजुरको। हजुर हजुर, राम्रो छ। अब छिटै काम गर्नुपर्छ। एलिना चौहानसँग चाहिँ अब गीत गाउने अवसर दिनु भइरहेछ र तपाईँसँग चाहिँ रेकर्ड गर्ने कुरामा चाहिँ म धेरै खुसी छु है। हजुर हजुर, मलाई पनि खुसी लागिरहेको छ। एकै बसे डाले कुन गुलेलेले छर देलन, तिमी त प्रेमै मैना बस भित्र पर देला। तपाईँ अनि एलिनाले हजुर आवाज दिने गीत जुन एरेन्ज भइरहेको छ, तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन यति बेला मसँग हुनुहुन्छ पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बन्नुभएका जन्तरे मामा अमित कुमार राई। उहाँ एकदमै मिठो गाउनुहुन्छ र उहाँको गायकीले गर्दाखेरि नै आज देश विदेशमा रहेका नेपालीहरूले उहाँलाई माया गरिराख्नु भएको छ, उहाँको स्वरलाई मन पराइराख्नु भएको छ। यही माया र ममताकै कारण हामी उहाँको गीत रेकर्ड गर्दैछौँ। पछिल्लो समय धेरैले रुचाउनु भएको, धेरैले माया गर्नुभएको अर्को गायिका एलिना चौहानसँग, र उहाँको गीत रेकर्ड गर्ने भनिसके पछाडि धेरैले हामीलाई सकारात्मक प्रतिक्रियाहरू दिइराख्नु भएको छ र यो प्रतिक्रियाहरू पाइराख्दा हामी पनि खुसी छौँ। आज चाहिँ मामासँग गीत रेकर्डिङकै बारेमा हामी कुराकानी गर्नेछौँ र विशेष गरेर एलिना चौहानसँग मामाको कुराकानी पनि गराउनेछौँ। अलिकति रमाइलो पनि हुनेछ आजको यो कुराकानी। आउनुहोस्, जन्तरे मामालाई स्वागत गरौँ यो कुराकानीमा। स्वागत छ मामा यहाँलाई। नमस्कार, कस्तो हुनुहुन्छ? हजुर सन्चै हुनुहुन्छ। अब तपाईँ है रातारात सेलिब्रेटी बनिसक्नुभयो मामा। हजुर, अनि यहाँ एलिना बहिनीसँग अब यहाँ अशोक श्रेष्ठज्यूले चाहिँ रेकर्ड गराइदिने कुराहरू भइरहेछ, त्यही भएर बहिनीको गीतहरू पनि राम्रो लागिरहेछ मलाई र कहिले रेकर्ड गरौँ जस्तो भइरहेछ, त्यही भएर बहिनीसँग चाहिँ यसो बात मारौँ जस्तो लागिरहेछ। तपाईँलाई कुरा गर्न मन लागिरहेछ? हजुर, ठिक छ। हामी कुराकानीको बिचमा अहिले कुराकानी तपाईँहरूको पनि गराउनेछौँ है। के छ अहिले अब गीत रेकर्ड गर्ने भनिसके पछाडि कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? गीत रेकर्ड गर्ने प्रतिक्रियामा चाहिँ मैले राम्रो नै पाइरहेको छु होइन, सबैले नै अब चाहिँ धेरै नै हौसिला साथ मलाई दमहरू दिइराख्नु भएको छ। उहाँहरूले धेरै धेरै सल्लाह दिइराख्नु भएको छ। सारा देश विदेशमा बस्नुहुनेहरूले पनि उहाँहरूले पनि धेरै नै मलाई सपोर्ट गरिराख्नु भएको छ र यहाँ किशोर श्रेष्ठज्यूले पनि अब धेरै नै मलाई सपोर्ट गरिराख्नु भएको छ, पत्रकारज्यूहरू सबैले, र त्यही भन्न चाहन्छु। अब तपाईँको स्वर एकदमै मिठो छ क्या मामा, धेरैले मन पराइराख्नु भएको छ होइन। जन्तरे मामा भनिसके पछाडि अब एउटा है मिठो गीत गाउने मान्छे हो भनेर धेरैको मन मस्तिष्कमा तपाईँको है नाम लगभग अब रहन्छ होइन। यो पहिले तपाईँ कहाँ हुनुहुन्थ्यो भन्ने धेरैलाई लाग्छ कि, तपाईँले हुन त धेरै अन्तर्वार्ताहरूमा भनिसक्नु भएको छ होइन, यतिका समयसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो मामा? यतिका समयसम्म म चाहिँ अब पहिलादेखिकै कुराहरू अलिकति भनौँ होइन, म पाँचथर फिल्मबाट चाहिँ झरेको, म 24 सालमा होइन, पाँचथर फिल्मबाट 24 सालमा चाहिँ अब पेल्टीमारी भन्ने ठाउँमा आएको थियो होइन, अनि पेल्टीमारीबाट चाहिँ फेरि 46 सालमा चाहिँ फेरि हामी यता झऱ्यौँ फेरि पथरीतिर, अनि त्यतिखेर अब केही थिएन होइन, अब यस्तो बजाउने कुराहरू यस्तो कुराहरूमा केही असर पाइएन,
र अहिले चाहिँ म धेरै नै खुसी छु यस्तो अवसरहरूमा अवसर दिनुभएकोमा, त्यसै भन्न चाहन्छु। जस तपाईँले गाएर हिँडेको त धेरै भयो नि त होइन मामा? हजुर, लगभग कति वर्ष भयो तपाईँले यसरी गीत सङ्गीतलाई माया गरेर गीत गाएर हिँड्नुभएको चाहिँ? मैले गीत गाएको भनेको चाहिँ 28-29 वर्षदेखि गीत गाएर अहिलेसम्म आइपुगेछु। 28-29 वर्ष भयो? हजुर। तपाईँको उमेर चाहिँ कति हो? 48 वर्ष भनेर हामीले भनी हिँड्यौँ कि हजुर, तर तपाईँ 48 वर्ष मात्र त होइन होला। साँझै भन्नु पर्दाखेरि चाहिँ 52 वर्ष लगभग। अनि 52 वर्षको मान्छेले किन 48 वर्ष भन्नुभएको? उमेर लुकाएर अलिक कलिलो देखिन खोज्नु भएको कि क्या मामा? होइन, त्यस्तै लाग्यो, अलिक उमेर चाहिँ घटाउनु पर्यो भनेर नि। बिर्सेर त होइन, ठिक छ मामा, ठिक छ। अब तपाईँसँग कुराकानी गरिसके पछाडि होइन, हजुर, गीत त सुन्नै पर्छ तपाईँले गाएको। हजुर, गीत सुनाइदिनुहोस् न। हुन्छ। रमाइलो घमाइलो कोसी तिराईमा, रमाइलो घमाइलो कोसी तिराईमा, रातो रातो सिन्दुर लाइदिउँ कि सिराईमा, रातो रातो सिन्दुर लाइदिउँ कि सिराईमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा, जादु टुना मायाको बोलीमा। मिठो गाउनुहुन्छ मामा, जति सुन्दा पनि यो गीत धेरैचोटि सुनिसक्यौँ है, उस्तै लाग्छ कि। हजुर, अब तपाईँलाई चाहिँ नि जम्मा गीतहरू चाहिँ कतिवटा आउँछन् मामा? लगभग अन्तर्वार्तामा तपाईँले हामीलाई सुनाउनु भएको त्यस्तै 5-6 गीतहरू छन्, त्यहाँभन्दा अरू तपाईँले प्र्याक्टिस गर्नुभएको छैन है अहिलेलाई? प्र्याक्टिस चाहिँ अब गर्नै बाँकी छ, अब गर्नुपर्छ है मामा। हजुर, अब धेरै मिडियाले तपाईँलाई खोज्दै हुनुहुन्छ होइन, मिडियामा फेस गर्दाखेरि त एउटै गीत प्रस्तुत गर्नुभन्दा अझै धेरै भयो भने अझै राम्रो हो नि त होइन? हजुर, के छ, अझै धेरै सिक्नु बाँकी छ जस्तो लाग्छ? हजुर, यो प्र्याक्टिसको क्षेत्र निकै नै छ होइन, अब एक दिन दुई दिन गरेर नहुने होइन, अरू समयहरूलाई चाहिँ सदुपयोगमा लिएर अझै प्र्याक्टिस गर्ने चाहिँ दिनहरू मिलोस् भनेर म भन्न चाहन्छु। अब गीत रेकर्ड गर्ने कुरा नि अस्ति हामीले भन्यौँ होइन, घरमा सुनाउनु भयो? हजुर, मैले घरमा सुनाइसकेको छु। के भन्नुभयो अनि परिवारले? यो रेकर्ड गर्ने कुरा छ किशोर श्रेष्ठले, अनि यो रेकर्डिङको विषयमा चाहिँ म रेकर्डिङ गराइदिन्छु तपाईँलाई एउटा गीत भनेर चाहिँ भनिराख्नु भएको छ भनेर सुनाएको छु मैले। के भन्नुभयो अनि? अनि ठिकै छ, अब त्यस्तो अवसर मिल्यो भने गर्नु नि रेकर्ड भनेर भनिरहेको छ। खुसी हुनुहुन्छ? हजुर हजुर, ठिक छ। अब तपाईँ एलिनास चौहानसँग बोल्न चाहनुहुन्छ होइन त? हजुर, ठिक छ, हामी कुरा गराइदिन्छौँ ल एलिनासँग तपाईँको। ल, एलिनाको कुन गीत सुन्नुभएको छ तपाईँले? के माया लाग्छ? यति बेला एलिना चौहानलाई हामीले फोन लगाइदिएको छौँ मामा, ल कुरा गर्नुहोस् यहाँ। बहिनी नमस्कार। नमस्ते, म अमित राई। हजुर हजुर, तपाईँको स्वरहरू धेरै राम्रो र तपाईँसँग हजुर, यहाँ सम्पूर्ण साथीहरूले पनि भनिराख्नु भएको छ एलिना चौहानसँग चाहिँ अब गीत गाउने अवसर दिनु भइरहेछ र तपाईँसँग चाहिँ रेकर्ड गर्ने कुरामा चाहिँ म धेरै खुसी छु है। हजुर हजुर, मलाई पनि खुसी लागिरहेको छ। एउटा गीत नसुनाउने एलिनालाई। हजुर, एलिना बहिनी, बाजेले मामाले तपाईँलाई गीत सुनाउने अरे एउटा। ए, सुनाउनु न, सुनाउनु। हुन्छ। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने संसारले पुराना प्रेमका कथा, यति चोखो यति मिठो दिउँला तिमलाई माया,
बिर्सिने संसारले पुराना प्रेमका कथा आँखा भित्र बस्नु तिमी छातीमा निधाउनु सपनीमा पनि तिमी सुस्तरी सुहाउनु हजुर त्यस्तै गीत छ बहिनी एकदम राम्रो छ मैले सुनेको थिएँ हजुरको हजुर हजुर राम्रो छ अब छिटै काम गर्नुपर्छ मलाई एकदम खुसी लागिरहेछ अनि के भन्ने के सोध्न मन छ मलाई हजुर मलाई चिन्नु भएको छ कि छैन सोध्नु न एकपल्ट चिन्नु भएको छ हजुर मैले पहिलोपटक तपाईँलाई चाहिँ अगाडि चाहिँ तपाईँको गीतहरू मैले सुनेको थिएँ होइन हजुर प्रत्यक्ष तपाईँलाई देखेको चाहिँ छुइनँ मैले के माया लाग्छ र भन्ने गीत सुन्नुभएको छ हजुर मैले सुनेको छु एलिना बहिनीको अहिले अहिले नसुन्ने हजुर अहिले एकचोटि बहिनीलाई गाउन लाउने कि नलाउने हुन्छ सुनाइदिनुहुन्छ थोरै हजुर हुन्छ अन्तिममा केही छ छुटेको कुरा बाजे सोध्न मामा छुटेको कुरा बहिनीसँग केही पनि छैन छुटेको कुरा हाम्रो ठिकै अहिले गफसफ भयो होइन हुन्छ भेटेर कुरा गरौँ है हस् हुन्छ एलिना बहिनी धन्यवाद मामा कुरा पनि भयो है हजुर कस्तो लाग्यो कुरा हुँदा कुरा हुँदाखेरि राम्रै लाग्यो उहाँको स्वर कस्तो लाग्यो प्रत्यक्ष सुन्दा उहाँको स्वर फोनबाट हजुर प्रत्यक्ष फोनबाट सुन्दाखेरि उहाँको स्वर मलाई साह्रै नै मन पर्यो मन पर्यो हजुर अनि तिता मिठा कुराहरू पनि सबै राम्रो भयो होइन म त्यही भन्न चाहन्छु खुसी हुनुहुन्छ हजुर खुसी एलिना चौहानसँग हजुर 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 तपाईँले तर धेरै कुरा सोध्नु छ भन्नुहुन्थ्यो सोध्नु भएन नि हजुर नर्भस हुनुभयो हजुर नर्भस भएको होइन अब समय पनि अलिकति ढिला भइसक्यो त्यही भएर के चाहिँ समय चाहिँ केको लागि ढिला भयो ढिला भयो अब यो प्र्याक्टिकलको लागि चाहिँ अब जानुपर्ने होइन त्यही भएर पक्कै पनि हजुर अब मामा होइन तपाईँको गीतै सुनौँ कि हजुर गीतै सुन्नु मन लाग्छ मलाई त गीतै सुन्नुहुन्छ हुन्छ बोलाउँ भने तिमीलाई बात लाग्ने डर नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर आँखाभरि तिम्रो माया मुटुभरि माया जता हेर्यो त्यतै देख्छु तिम्रो सार माया माला गाँसी लगाइरौँ कि तिम्रो सार माया गीत बनाइ गाइरहँ कि तिम्रो सबै माया यस्तो गीत छ एकदमै मिठो के सधैँ सुनिरहौँ जस्तो है हजुर एकदमै रमाइलो लाग्ने मनलाई पनि है मामा मजा भइरहेछ होइन अब हामीले रेकर्ड गर्ने गीत है हजुर हामी तपाईँ अनि एलिनाले आवाज दिने गीत जुन एरेन्ज भइरहेको छ बादल लिम्बुले एरेन्ज गरिराख्नु भएको छ है जसमा चाहिँ कृष्ण उदासी दाईको शब्द रहेको छ सङ्गीत चाहिँ बादल लिम्बुले भर्नुभएको छ है एरेन्ज गरिराख्नु भएको छ त्यो पनि सुनौँ ल कस्तो लाग्छ हजुर ल मन त माग्यो सजिलै तर के दिन्छौ सट्टा
अलिकति सुनौ ल, पुरै सुन्नु फेरि मजा आउँदैन होइन? हुन्छ हवस्। कस्तो लाग्यो यो यो गीत? मलाई राम्रै लाग्यो। राम्रो लाग्यो हजुर। गाउन सक्नुहुन्छ? यसलाई प्र्याक्टिकल अझै गर्नुपर्छ। अझै गर्नुपर्छ? गर्नुपर्छ। सक्नुहुन्छ हजुर? एकै बाजेमा मात्रै चाहिँ यो त्यति ठिक हुँदैन होइन? जे होस् चाहनु भने सक्नुहुन्छ हजुर। अब कस्तो लाग्छ कि आफ्नै गीत आउन आँटेको छ नि त? हजुर हुन्छ। कस्तो लागिरहेछ अब एरेन्ज पनि सुन्नु भयो नि त, अब त निस्किन्छ नै भन्ने लगभग पक्का भयो नि त होइन? एकदम पक्का विश्वास भयो हजुर। अनि खुसी त्यति देखिनुहुन्न मामा? खोइ त आफ्नो गीत आउन लाग्दा। होइन म खुसी नै छु। कसरी खुसी भन्नु? तपाईँ निराश हुनुहुन्छ? होइन म निराश भएको छुइनँ। अनि खोइ त हाँस्नु भएको छैन? अब मलाई हाँस्नु अलिक लाज लाग्छ। किन लाज चाहिँ के को लाज मामा? सबैले देख्दा कृष्ण खुब हाँस्दो रहेछ भन्छ क्या? हो र, त्यस्तो होइन नि त, खुसीको हाँसो हो नि त यो तपाईँको होइन? तपाईँको आफ्नो गीत निस्किँदैछ त्यो खुसीको हाँसो हो है। ठिक छ, यो कुराकानी आज होइन एरेन्ज पनि सुनाइयो तपाईँलाई, एलिनासँग पनि कुराकानी भयो हजुर। खुसी नै खुसी होइन मामा? खुसी सबै खुसी। तपाईँ खुसी हुनुभयो भने हाम्रो लागि पनि खुसी हो क्या? एकदमै। हामीले तपाईँको लागि गर्दैछौँ भन्दाखेरि तपाईँ खुसी हुनु भनेको हाम्रो लागि पनि खुसी हुनु हो मामा। एकदम तपाईँसँग झन् खुसी। तपाईँले यति मलाई सपोर्ट गरिराख्नु भएको छ, त्यसो हुँदा पनि खुसी नहुनु? रिसाउनु पो भएको छ कि बा मनमनै? होइन, केही छ भने भन्नु है। होइन केही छैन। केही छैन हजुर। ल मेरो अब होइन, हामीले गाइदिनु गाइदिनु भन्दा धेरै गीत गाउनु भयो, मेरो लागि एउटा गीत गाइदिनु न त मामा, मेरो लागि। हुन्छ, भान्जाको लागि। अब त मामै भन्नु पर्ला नि होइन? सुरुमा त बाजे भनेको थिएँ क्या तपाईँलाई हजुर। मैले पूर्ण मन पराए या पाप मन पराए, जे होसु मैले तिमीलाई चुपचाप मन पराए। धेर नसुनाउ त, बिहोस हुनुहुन्छ तपाईँ। यो चाहिँ मेरै लागि हो हजुर। ठिक छ मामा, गीत सुनाउनु भयो यति मिठो है हजुर। तपाईँको सपना पुरा हुँदैछ नि हजुर। तपाईँलाई मन पराएर गीत गाएँ है, मलाई एकदम खुसी लागिरहेछ मामा है। ल अन्तिममा जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्ने? उहाँहरूले हेरिराख्नु भएको छ सम्पूर्ण पत्रकार साथीहरू होइन, युट्युबको सम्पूर्ण साथीहरूले, पत्रकार साथीहरू पनि सँगै हुनुहुन्छ। उहाँहरूले पुरै मलाई चाहिँ हौसला दिनुभएको छ। विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूले पनि मलाई धेरै नै सम्झिराख्नु भएको छ र मैले पनि सम्झेको छु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हुन्छ, धन्यवाद।